दैलेखमी ठेका भाँडाको भैँसी दुनी हुन्, दैलेखमी ठेका भाँडाको भैँसी दुनी हुन्, चेला रहिग्या दुरै दुर आमाज्यू रुनी हुन्, चेला रहिग्या दुरै दुर आमाज्यू रुनी हुन्। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकजनहरू, यहाँहरू सबैमा हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक वन्दना गर्न चाहन्छौँ। हजुर, विशिष्ट स्रष्टाहरूलाई हामी कार्यक्रम चौतारीमा निम्त्याउने गर्दछौँ। यसै सिलसिलामा आज हाम्रो माझमा हुनुहुन्छ एकजना विशिष्ट अतिथि, प्राध्यापक जगतप्रसाद उपाध्यायज्यू। जगतप्रसाद उपाध्याय नेपाली भाषा, साहित्य, संस्कृतिको एउटा खँदिलो व्यक्तित्व, जो हाल नेपाल प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिवका रूपमा पनि सेवारत हुनुहुन्छ। घर दैलेख, दैलेखका धेरै विशेषता, भेरी अञ्चलका धेरै विशेषता, नेपालको भाषा, साहित्य, संस्कृतिको एउटा अभिन्न अङ्ग जोडिएको कर्णालीको क्षेत्र सँगसँगैको दैलेख। प्राध्यापक जगतप्रसाद उपाध्यायज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्कार, धन्यवाद। दैलेख भन्ने बित्तिकै धेरै विशेषता, भेरी अञ्चल धेरै विशेषता, अहिले त कर्णाली प्रदेश, त्यो कर्णाली प्रदेशलाई सँगैको दैलेखलाई धेरै कुराहरू छन्, संक्षिप्त रूपमा कसरी जोड्नुहुन्छ? सबभन्दा पहिले त यहाँलाई धेरै धेरै धन्यवाद छ, मलाई सम्झेर यहाँ निम्त हुनुभयो। दैलेख जिल्ला सिंजा साम्राज्य कालको शीतकालिक राजधानी हो। सिंजा साम्राज्यको स्थापना नागराजले गरेका थिए। विक्रम सम्वत 11औं शताब्दीको अन्त्य र 12औं शताब्दीको प्रारम्भतिर सिंजा साम्राज्यको स्थापना भएको थियो। र त्यसदेखि यता जुम्लाको सिंजालाई सिंजा साम्राज्यको ग्रीष्मकालिक राजधानी र दुल्लुलाई शीतकालिक राजधानीका रूपमा उसमा प्रयोगमा ल्याइयो। सिंजा हाट, दुल्लु विराट, त्यो प्रशासनिक केन्द्र दुल्लुलाई बनाइयो। सिंजालाई चाहिँ हाट, व्यापारिक केन्द्र बनाइयो। त्यसबेला बढी व्यापार तिब्बतसँग हुँदो रहेछ। अब खारी प्रदेश त्यो भनिन्छ, त्यसबेला हामी कहाँ ताउलाखार भन्छौँ, ताक्लाकोट, औलै नुन पाइजान्छ भने ताउलाखा र खोजा भनेर गीतै गाइन्थ्यो। हामी अहिले पनि गाइरहेका छौँ त्यस्ता गीतहरू। त्यस्तो त्यो तिब्बतसँगको व्यापार गर्ने केन्द्रका रूपमा सिंजा रहेको हुनाले त्यसलाई हाट भनियो। प्रशासनिक केन्द्र दुल्लु भएको हुनाले त्यसलाई विराट भनियो। विराट भनियो। त्यसैले चाहिँ सिंजा हाट, दुल्लु विराट। र धेरैजसो शिलालेखहरू, विशेष गरेर अब नागराजका पालाका शिलालेख त पाइँदैनन्। अशोक चल्लदेखि लिएर पछि पृथ्वी मल्लका पालामा त यति बढी शिलालेख कुदिएका छन् कि ती चाहिँ जुम्लामा छन्, कालीकोटमा छन्, अनि दैलेखमा छन्। त्यसपछि गएर अब सुदूरपश्चिमको चाहिँ डोटी क्षेत्रमा रहेका छन्। र सिंजा साम्राज्य यस्तो शक्तिशाली साम्राज्य थियो जसको पश्चिममा कुमाउ, जसलाई हामी कुर्माञ्चल भन्छौँ, कुमाउ गढवाल, त्यसलाई चाहिँ कार्तिकेय पनि भनिन्छ, कार्तिकेयपुर पनि भनिन्छ होइन। त्यो कुमाउ गढवालदेखि लिएर पूर्वको चाहिँ त्रिशुली नदीसम्म त्यो फैलिएको थियो सिंजा साम्राज्य। अहिलेको गण्डकी क्षेत्र त्यसैभित्र पर्थ्यो। अब यो नारायणीभन्दा पश्चिमको सबै भाग त्यसभित्र पर्थ्यो। र काठमाडौँ उपत्यकामाथि पनि जितारी मल्ल सम्राट भएको बेलामा विक्रम सम्वत 1344, 1345, 1346 तीन वर्ष लगातार काठमाडौँ उपत्यकामाथि आक्रमण गरेर यहाँका सबै राज्यलाई आफ्नो अधीनमा जितारी मल्लले लिएका थिए र कराधिकृत तुल्याएका थिए। उनले त्यसै बेला उपत्यकामाथि जुन विजय प्राप्त गरेका थिए, यहाँ स्थिर रहन सकेको भए नेपाल एकीकरणको नायक जितारी मल्ल आफै हुन सक्ने थिए। तर उनले के गरे त भन्दाखेरि उपत्यकाका राज्यहरूलाई कराधिकृत गरे। यिनबाट कर असुल्ने, फेरि कडाली गइहाल्ने, सिजा गइहाल्ने अथवा उहीँ फर्किहाल्ने गरेको हुनाले नेपाल एकीकरणको नायक हुने अवसरबाट उनी वञ्चित भएपछि पृथ्वीनारायण शाहले त्यो सुयोग जोड्यो।
यदि उनले चाहिँ बुद्धि पुर्याएको भए यो सिंजा साम्राज्यले नेपाल एकीकरणको चाहिँ एउटा सौभाग्य प्राप्त गर्ने थियो। त्यस्तो शक्तिशाली राज्य थियो र त्यति मात्र नभएर पूर्वको कामरूप भनेको आसामको नाम हो क्या। हजुर। कामरूप जस्ता राज्यहरू पनि कर अधिकृत थिए, तिनले सिंजा साम्राज्यलाई कर तिर्थे क्या। त्यस्तो शक्तिशाली साम्राज्य थियो सिंजा साम्राज्य। त्यो साम्राज्यको शीतकालीन राजधानी दुल्लु भएको हुनाले दुल्लुमा नेपाली भाषाको पहिलो शिलालेख विक्रम सम्वत 1038 को दाङपालको शिलालेख त्यही छ। 1414 को पृथ्वी मल्लको चाहिँ 1314 को त्यो पृथ्वी मल्लको कृति स्तम्भ त्यो दुल्लुमै छ। अनि सिंजा साम्राज्य रेलिङ जुम्लाको चाहिँ रेलिङ गुम्बाको नेपाली भाषाको शिलालेख त्यो नेपाली भाषाको शिलालेख मध्येको दोस्रो तेस्रोमा पर्छ, त्यो पनि त्यही क्षेत्रमा छ। र मोहन प्रसाद खनालले नेपाली भाषाका 1000 वर्ष भन्ने जुन पुस्तक लेख्नु भएको छ त्यसमा सङ्कलन गरिएका मध्ये 27वटा सबभन्दा पुराना प्राचीन नेपाली भाषाका अभिलेखहरू त्यो क्षेत्रमा रहेका छन्। त्यसो भएको हुनाले त्यो सिंजा साम्राज्य र त्यसको पनि दुल्लु त विशिष्ट र महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा अब हामी भनौँ न यो अध्ययनमा लागेका मान्छेहरूलाई यो संस्कृति भाषा साहित्यमा लागेका इतिहासको अध्ययनमा लागेका मान्छेलाई थाहा छँदैछ। र त्यसमाथि पनि कस्तो छ भन्नुहुन्छ भने त्यो दैलेखमा देवलहरू यति बढी देवलहरू छन् क्या। भुर्तीका 22 देवल यहाँ नाम सुन्नुभएको छ, हेर्नु पनि भएको छ। त्यो 25 देवल थिए, 3टा देवल अहिले क्षतिग्रस्त भए, ती भेटिएका छैनन्। अनि लम्जीका दैलेखको बडलम्जीका पञ्चदेवल भए, राजकोटका पञ्चदेवल भए, दहका पञ्चदेवल भए। यस्ता देवलहरू कति छन्। ढुङ्गे धाराहरू काठमाडौँका भन्दा कलात्मक ढुङ्गे धाराहरू त्यहाँ अहिले पनि छन् र कतिपय भग्नावशेष अवस्थामा छन्, कतिपय अहिले पनि सत्य अवस्थामा छन्। हिउँद तातो वर्षा चिसो, मङ्ग्राहाको पानी, सुख दिएर दुःख दिएर सज्जनको बानी। त्यो मङ्ग्राहालाई बिम्ब बनाएर, मङ्ग्राहा भनेको ढुङ्गे धारा, मङ्ग्राहा भनेको मकर आहा, मकर भनेको गोहीको जस्तो, आहा भनेको थुतुनु भएको आश्य, मकराष्ट्रीबाट मकराहा भएको है। त्यस्ता ढुङ्गे धाराहरू कति छन्। कृति स्तम्भहरू राज्य विस्तारका क्रममा जित्दै गएर जुन राज्य जित्यो एउटा खम्ब गाडिहाल्ने। त्यसरी दैलेमा खम्ब गाडे भन्ने ठाउँ छ। डाँडीमाडीमा चाहिँ खम्बहरू छन्, 7 खम्बमा 7वटा खम्बहरू छन्। यस्ता खम्ब त्यहाँ कति छन्। अनि वीर खम्ब राज्य विस्तारका क्रममा शहादत प्राप्त गरे सैनिकहरूले चाहिँ, अथवा जनताले शहादत प्राप्त गरे भने तिनको स्मृतिमा आएर एउटा खम्ब गाडिहाल्ने होइन। तिनलाई वीर खम्ब, शहीद भएकाहरूको सम्झनामा वीर खम्ब, विजय प्राप्त गरेको चाहिँ वीर योद्धाको स्मृतिमा सम्मानमा कृति खम्ब। यस्तो परम्परा चाहिँ त्यहाँ रहेछ। यी परम्परा झल्काउने खालका यति सामग्री हामीसँग मूर्त सम्पदा पनि छन् दैलेखमा, अमूर्त सम्पदा पनि छन्। अमूर्त सम्पदा अन्तर्गत यिनै देवलहरू, ढुङ्गे धाराहरू, विभिन्न शिलापत्रहरू रहेका छन् भने अमूर्त सम्पदामा यहाँ आफू जानकार नै हुनुहुन्छ। हामीसँग चाहिँ गाथाहरू यति गाथा छन्, वीर गाथा छन्, हामीसँग धर्मगाथा छन् त्यो क्षेत्रमा। र त्यस्तै गरेर तपाईँको चाहिँ हाम्रा पौराणिक गाथाहरू छन् है। बच्चा जन्मेदेखि मान्छे बुढो भएर मर्ने बेलासम्मका सारा संस्कारहरू समेटिएका गाथाहरू त्यहाँ छन्। अब मागलगान भन्नुहोस्, छैट भनौँ, त्यसपछि गएर के अरे यो धमारी, छैट अन्तर्गतको त धमारी भन्नुहोस्, ढुस्को भन्नुहोस्, यी रामायणसँग महाभारतसँग जोडिएका र अनि पौराणिक बलि राजादेखि लिएर सिंजा साम्राज्यका एकजना शक्तिशाली राजा बलिराजसँग जोडिएका कथा प्रसङ्गहरू ती गाथाहरूमा आएका छन्। यस्तो महत्त्वपूर्ण जिल्लाका रूपमा दैलेख रहेको छ। तर त्यसको वर्तमान त्यसको संरक्षण अझै पनि हामीले जति गर्न सक्नुपर्ने हो गर्न सकेका छैनौँ कि जस्तो लाग्छ। महत्त्वबोध पनि जति गर्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ जस्तो लाग्छ। अब सक्नुपर्छ। त्यतातिर प्राज्ञिक जगतको ध्यान, राष्ट्रको ध्यान, र अहिले कर्णाली प्रदेश आफै प्रदेश बनेको छ, प्रदेश सरकार बनेको छ, त्यो प्रदेश सरकार र स्थानीय तहहरूको ध्यान त्यसमा जानु जरुरी देखिन्छ। आदरणीय दर्शकहरू, पिता स्वर्गीय ज्योतिष पण्डित हरिप्रसाद उपाध्याय, माता स्वर्गीय मानकुमारी उपाध्यायका पुत्र रत्नका रूपमा प्राध्यापक जगतप्रसाद उपाध्याय, जो आफैमा एउटा सरस्वतीको वरद पुत्र हुनुहुन्छ, कर्णालीको सभ्यता, भेरीको सभ्यता, जसरी कर्णाली नदी बगिराखेको छ, भेरी नदी सुसाइराखेको छ, हामीलाई लाग्छ प्राध्यापक जगतप्रसाद उपाध्याय आफ्ना लेखनी मार्फत ती खजनाहरूलाई जतनका साथ खेलाउँदै सुसाइराख्नु भएको छ।
त्यसैले त यो अनवरत रूपमा गरिएको एउटा अनुसन्धानको मुखाकृति हामीले सुन्यौँ। मलाई हजुरसँग सोध्न मन लाग्यो, धेरै कुराहरू छन्, छोटकरीमा त के निवेदन गरौँ। कर्णालीको संस्कृतिले सिङ्गो नेपालको संस्कृतिलाई उज्यालो पार्यो। भेरीको लोकगाथाले सिङ्गो नेपालको लोकगाथालाई अझ झरिलो बनायो, भरिलो बनायो। तर जति आउनुपर्ने हो त्यो आइसकेको छैन। के म गल्ती बोल्दैछु? कस्तो हो? होइन, यहाँले गल्ती बोल्नु भएको छैन, सत्य बोल्नु भएको छ। मैले अघि सुरुमा पनि भने, हजुर, जति ध्यान पुग्नुपर्ने हो त्यस क्षेत्रप्रति त्यति ध्यान पुग्न सकेको छैन। अब कतिपय सबभन्दा त के छ भने आधिकारिक र प्रामाणिक त्यहाँको इतिहासलाई खोज्नका निम्ति, संस्कृतिलाई खोज्नका निम्ति त्यही क्षेत्रमा जन्मे हुर्किएको मान्छेले जति सक्छ हो। अब बाहिरबाट गएर गर्नुभएको छ, धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। तर त्यो कस्तो हुँदो रहेछ भने स्थानीयबाट सूचना प्राप्त गरेका आधारमा गर्ने न हो बाहिरबाट गएको मान्छेले त। तर त्यहीँ जन्मेको, त्यहीँ के अरे अब उकाली ओह्राली गरेको, वनपाखा गरेको, देउडा गाउँदै सबैसँग के अरे रमाइलो गर्दै जात्रा मेला गर्दै आएको मान्छे यो अनुसन्धानका क्षेत्रमा लागिदियो भने त्यसले साँच्चीकै वस्तुगत ढङ्गले अनुसन्धान गर्न सक्छ भन्ने मलाई लाग्छ। हजुर, इतिहासको खोजीका क्रममा कतिपय त्रुटि पनि भएको छ। जस्तै योगीजीले जुन गर्नुभयो प्रामाणिक छ। योगी नरहरिनाथले उहाँ नेपालको त्यो कर्णाली क्षेत्रको मात्र होइन, जन्मिनु त्यहाँ भयो, जन्मिनु भयो, तर उहाँले नेपालकै इतिहासलाई अगाडि ल्याउने काम गर्नुभयो। नेपालकै गौरव विस्तारमा उहाँको विशिष्ट योगदान रहेको छ। उहाँले कर्णालीका बारेमा खोजेको सामग्री कर्णालीका बारेमा मात्र होइन, समग्र देशकै जुन अभिलेखहरूको खोजी गर्नुभयो, पदयात्रा गर्नुभयो 2009-10 सालतिरै चाहिँ उहाँले खोजेको सामग्री आधिकारिक छ। तर पछिल्लो समयमा घुम्नुभयो, जस्तै पुनःप्रकाश नेपाली यात्री पनि जानुभयो, उहाँले भेरी लोक साहित्य लेख्नुभयो, सेतीका तारा लेख्नुभयो, धेरै सामग्री राजा गगरीराजको चाहिँ यात्रा ल्याउनुभयो, धेरै सामग्री ल्याउनु भएको छ। मोहन प्रसाद खनालले पनि ल्याउनु भएको छ। तर पनि के हो भने योगीजीको सापेक्षतामा हजुर, अरूले त्यो मूल चुरो भेट्न सकेको अझै पनि लाग्दैन। त्यस कारणले योगीजीको उत्तराधिकारी त्यो क्षेत्रबाट जन्मिनु फेरि पनि जरुरी छ, पुनर्जन्म हुनु जरुरी छ भन्ने लाग्छ मलाई योगीजीको चाहिँ। त्यो भयो भने मात्रै त्यो क्षेत्र अगाडि आउन सक्छ। तर पहिलेको तुलनामा अलिअलि काम चाहिँ भएको छ। अझै पनि त्यसका बारेमा राष्ट्रिय अन्तर्राष्ट्रियमा जति चर्चा हुनुपर्ने हो, नेपालको अहिले हेर्नु नेपाली भाषा, हिजो कर्णाली क्षेत्रमा चाहिँ जन्मेको नेपाली भाषा, सिजामा जन्मेको, दुल्लुमा जन्मेको, त्यो विशाल सिन्जा साम्राज्यमा जन्मेको नेपाली भाषा आज विस्तार हुँदै हुँदै नेपालको सिमाना पशुपतिपुर, के अरे पशुपति नगर काटेर दार्जिलिङ, आसाम, सिक्किम, नागाल्यान्डदेखि लिएर भुटानसम्म पुग्यो, बर्मासम्म पुग्यो। अहिले त युरोप अमेरिकाभरि जताततै नेपाली भाषा छाएको छ। त्यसको उद्गम स्थल भनेको कहाँ हो त? कर्णाली हो। यो कुरालाई हामीले अझै पनि विश्वव्यापी रूपमा चिनाउन सकेका छैनौँ र कर्णालीलाई गन्तव्य बनाउन सकेका छैनौँ। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशलाई अझै पनि तिनका लागि, त्यो भाषाका क्षेत्रमा लागेका मान्छेहरूको लागि यो पावन स्थल हो है, यहाँ पुग्नैपर्छ एकचोटि भन्ने त्यो वातावरण बनाउन सकेका छैनौँ। अनि इतिहासको सुरुवात कहाँबाट भयो? ठिक छ, काठमाडौँमा के अरे लिच्छविकाल, मल्लकाल गौरवमय ढङ्गले आएको छ। तर यसका साथसाथै त्यो ठाउँ पनि चाहिँ नेपालको पुरातत्वका क्षेत्रमा, जो मैले अघि भने नि पुरातत्वको क्षेत्रमा मूर्त र अमूर्त सांस्कृतिक सम्पदाका क्षेत्रमा यो खस सभ्यतासँग जोडेर, खस सभ्यताको त मूल थलो त्यही हो। खस सभ्यताको पुरातत्वको खोजी गर्दा, संस्कृतिको खोजी गर्दा, भाषाको खोजी गर्दा, चिन्तनको, दर्शनको खोजी गर्दा संसारको सबभन्दा प्राकृतिक प्राचीन दर्शन बौद्ध दर्शन हो। त्यो बौद्ध दर्शनको उद्गम स्थल भनेको कहाँ हो त भन्दाखेरि कर्णाली प्रदेश नै हो, कर्णाली क्षेत्र नै हो। अहिले मैले नेपाल प्रज्ञा विज्ञानको दर्शन विभागबाट त्यो कर्णालीमा प्रचलित दर्शन परम्परा भन्ने अनुसन्धान हामीले गरायौँ, त्यो प्रकाशन पनि भइसकेको छ। म यसबारेमा आउँदैछु हजुरको। त्यसैले म यसलाई त्यस कारणले कुरा के हो भन्दाखेरि नेपाली दर्शनको, नेपाली संस्कृतिको, नेपाली विशेष गरी यो आर्य सभ्यता अन्तर्गतका प्राज्ञिक सम्पदाको उद्गम स्थल कर्णाली क्षेत्र हो। कर्णाली र सुदूरपश्चिम, अहिलेको सुदूरपश्चिम हिजो एउटै थियो, त्यो चाहिँ त्यो क्षेत्र हो। त्यसलाई गन्तव्य बनाउने गरेर परिवेश निर्माण गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ, जुन हुन सकेका छैन अझै पनि। हामीलाई पक्कै पनि आशा छ कि 7 प्रदेशमा नेपाल विभाजित भइसकेपछि अथवा 6औँ प्रदेशको कर्णाली जुन प्रदेश हो यसबाट धेरै काम हुनेछन्। उदाहरणको लागि हाल त सदस्य सचिवका रूपमा कार्यरत हुनुहुन्छ र दर्शन विभागको स्वयं प्रमुख हुनुहुन्छ। हामीले धेरै आशा गरेका छौँ, पक्कै पनि
ती उपेक्षित रहेका क्षेत्रहरूका बारेमा अनुसन्धान पक्कै गर्नुहुनेछ। तर यहाँ त एउटा विशिष्ट कवि पनि हो। यो कार्यक्रम रमाइलो कार्यक्रम पनि हो। चौतारीमा कोही कलाकर्मीहरूले गीत गाउने गर्दछन्, विशिष्ट स्रष्टाहरूले कविताहरू पनि सुनाउने गर्दछन्। अब प्राध्यापक जगत प्रसाद उपाध्याय एउटा आफैमा कवि, कुन कविता हामी सुन्न चाहन्छौँ? धन्यवाद। अब मैले कविता चाहिँ अब छन्दमा धेरै लेख्ने गर्छु, लेख्न त कहिलेकाहीँ गद्यमा पनि लेख्छु, हाइकु पनि लेख्छु होइन। हजुर, मेरो चाहिँ एउटा ज्वालाखण्ड काव्य पनि प्रकाशित छ। अब समय यसका बारेमा चर्चा गरौँला। मैले अस्ति भर्खरै लेखेको कवितामा सुनाउन कृपया चाहन्छु। यो बुद्ध जयन्ती हामीले अस्ति यो 2566औं बुद्ध जयन्ती मनायौँ 2 गते। त्यसै दिन मैले एउटा कार्यक्रममा म आफै प्रमुख अतिथिका रूपमा जानुपर्ने थियो बुद्ध जयन्तीको सन्दर्भमा। म त्यही सुनाउनका लागि लेखेको कविता हो। सुनाए पनि त्यहाँ बुद्ध बन्न सकौँ हामी। यो अनुष्टुप छन्दमा छ। स्वर धेरै बिग्रिया, धेरै लय हाल्दिनँ, सिधै पढ्छु मैले। पखाली मनको मैलो च्याती दुर्भावको पट भनेको पर्दा। हजुर। पखाली मनको मैलो च्याती दुर्भावको पट काल कुट अनेक औँती फुटाई विषका घट भने घैँटा, गाग्रो, विषका गाग्रा। सच्चा सङ्कल्पका साथ बोकी निर्मल भावना बुद्ध बन्न सकौँ हामी जागी अन्तर चेतना। तृष्णाबाट उठी माथि तृप्तिको उच्च श्रृङ्खला। तृष्णाबाट उठी माथि तृप्तिको उच्च श्रृङ्खला। चढ्दैछन् जसका सारा मानौ दे दिव्य पाइला। सम्यक कर्म गरी बाँच्यो त्यो सेवामय जीवन बुद्ध बन्न सकौँ हामी होस् त्यस्तै चित्त कञ्चन। हामी बुद्धको जस्तै चित्त हाम्रो पनि हुनु जरुरी छ भन्ने छ। तर यहाँनिर अलिकति फरक धार चाहिँ बुद्धले दरबार छोडे होइन, पत्नी छोडे, भर्खर जन्मेको छोरा छोडे। अब यहाँ मेरो के छ भने घर नछोडिकन, पत्नी नछोडिकन, बच्चा पनि नछोडिकन बुद्ध बन्न सक्नुपर्छ अब हामी चाहिँ भन्ने भाव छ यसमा। नछोडी घरै आफ्ना नरुवाई यशोधरा उनकी पत्नी नछोडी घरै आफ्ना नरुवाई यशोधरा। आहा सन्तानका साथ रम्दै घुम्दै वसुन्धरा। पृथ्वी। हजुर। आहा सन्तानका साथ रम्दै घुम्दै वसुन्धरा। सम्यक दृष्टि लिई हाँसौँ आमाकै काखमा सधैँ। सम्यक दृष्टि लिई हाँसौँ आमाकै काखमा सधैँ बुद्ध बन्न सकौँ हामी मान्छेकै माझमा सधैँ। बुद्ध बन्न सकौँ हामी मान्छेकै माझमा सधैँ। स्वार्थको तुच्छताबाट परार्थतिरको रथ। स्वार्थको तुच्छताबाट परार्थतिरको रथ। हाँकेमा दुनियाँ साथ भेटिन्छ लक्ष्यको पथ। दुनियाँलाई छोड्नु हुँदैन, सँगसँगै जानुपर्छ। भोकै नाङ्गै कहीँ हुन्नन् शान्तै मान्छेका मन। भुखा पेट भजन नहोए गोपाला भन्छ होइन, मर्ता क्या नहीं कर्ता भनिन्छ। भोकै नाङ्गै कहीँ हुन्नन् शान्तै मान्छेका मन बुद्ध बन्न सकौँ हामी भोग्दै सुन्दर जीवन। बुद्ध बन्न सकौँ हामी भोग्दै सुन्दर जीवन। मेट्दै सन्ताप साराका जलाई सुखको दियो। मेट्दै सन्ताप साराका जलाई सुखको दियो। अत्याचार भगाएर बन्दै त्यो न्यायको मियो। अत्याचार भगाएर बन्दै त्यो न्यायको मियो। शुद्ध्याएर स्वयंलाई गरौँ संसार शुद्ध यो। आफूबाट सुरु गरौँ शुद्ध गर्ने प्रक्रिया। बुद्ध बन्न सकौँ हामी बनोस् चिन्तन बुद्ध यो। बुद्ध बन्न सकौँ हामी बनोस् चिन्तन बुद्ध यो। सत्यको भुइँमा टेकी कर्मनिष्ठ बनिकन। सत्यको भुइँमा टेकी कर्मनिष्ठ बनिकन खोली हृदयका ढोका गर्दै त्याग र अर्पण। अहङ्कार सबै फालौँ बाँचौँ अस्तित्व साथ यो। अहङ्कार सबै फालौँ बाँचौँ अस्तित्व साथ यो। बुद्ध बन्न सकौँ हामी बनाई बुद्ध विश्व यो। बुद्ध बन्न सकौँ हामी बनाई बुद्ध विश्व यो।
यो आफू पनि बुद्ध बनाउँ र अरूलाई पनि बुद्ध बनाउँ धेरै राम्रो, भन्ने चाहिँ भाव छ यसमा। धेरै राम्रो। अब प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूलाई यो धेरै कृतिहरू छन्, यो कृतिहरू कुन बेला कसरी जन्मे यसका पनि आफ्ना कथा र व्यथाहरू होलान्। अझै वैयक्तिक विवरण हेर्दाखेरि धेरै कृतिहरू अझै जन्मिँदैछन्। आदरणीय दर्शकहरू, हामी सबै यस्तै साहित्यिक सेवक बन्न सकेको खण्डमा पक्कै पनि यसले राम्रो रूप लिनेछ। यी खजनाहरू, यी अनुसन्धानका पाटाहरू भोलिका विद्यार्थीहरूले यतातिर पक्कै पनि आफ्नो ध्यान दिनेछन्, आफ्नो तन मनलाई केन्द्रित गर्नेछन् यी कृतिहरूले। अझ बाँकी छन्। आदरणीय दर्शकहरू, यहाँ भनिन्छ नि, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। राजा त आफ्नै ठाउँमा मात्रै पुजिन्छन्, अहिले त राजा पनि छैनन्। तर यी विद्वानहरू, यी विद्वान व्यक्तिहरू गाउँ गाउँ, झोपडी झोपडी, हरेक विद्यालयहरूमा, हरेक विश्वविद्यालयहरूमा, हरेक प्राज्ञिक क्षेत्रमा बहसका विषय बन्न सक्दछन्। यी विषयहरू, यी खजनाहरू अब के दिउँ? हार्दिक धन्यवाद बाहेक कार्यक्रम चौतरीबाट के दिन सक्छौँ यस्ता कृतिहरू? मलाई एउटा धेरै जिज्ञासा छन्, समय थोरै छ। उपाध्यायज्यू कसबाट प्रेरित भएर यसरी यो साहित्य, दर्शन, संस्कृति, अझ यहाँ त आदरणीय दर्शकहरू निवेदन गरिहालौँ, उहाँ संस्कृत विश्वविद्यालयको एउटा प्रकाण्ड विद्वान, प्राध्यापक मात्रै नै भएर प्रशासनिक व्यक्तित्व पनि हो। त्यसैले यो कहाँबाट सङ्गत आएर एउटा जगत प्रसाद उपाध्याय बन्न सक्यो यो कृतिका बारे? हजुर, यसमा के छ भने अब मेरो घर चाहिँ दैलेको जुन लम्जी भन्ने गाउँ हो मेरो, हजुर, घर भएको ठाउँ चाहिँ, मेरो घर चाहिँ लगभग 600-700 वर्षदेखि यो ज्योतिष र वैदिक ज्योतिष र कर्मकाण्डको गुरुकुलका रूपमा रहेको। अब गत 2-3 वर्ष अगाडि मात्रै राष्ट्रिय अभिलेखालयले मेरो घरमा दुईटा टोली गएर त्यो पुराना हस्तलिखित ग्रन्थहरू, पात्रहरू, 400-500 वर्षका त पात्रहरू मात्रै उहाँले लिएर आउनु भएको छ राष्ट्रिय अभिलेखालयमा। त्यति पुराना सामग्रीहरू मेरो घरमा छन् र मेरा पिताजी, हजुरबा, बुढा हजुरबा लगभग भनौँ न 600-700 वर्षदेखि लगातार त्यो गुरुकुल हुँदै आएर मेरो पिताजीमा सर्यो भनौँ न, हजुरबाबाट पिताजीमा आइपुग्यो। अब मलाई सामान्यतया केटाकेटीमा बुवाकै प्रभावबाट म यो पढ्ने, लेख्ने, विशेष गरेर पहिले सुरुमा त रुद्री पढियो, वेद पढियो होइन, सत्यनारायण पढियो, चण्डी पढियो, कौमुदी पढियो, अमरकोट पढियो होइन। त्यो संस्कार आयो ममा। अर्को कुरा के रह्यो भने अब दैलेखतिर जसरी सुदूरपश्चिम कर्णाली प्रदेशमा देउडा गाउने, खेल लाउने चलन छ नि होइन, खेल रस खेला भनेर चाहिँ खेलाउडा भन्छ नि खेल लाउनेलाई, त्यस्तो चलन थियो। त्यो खेल लागेको देखेर अनि घाँस काट्न जाँदा, गाईबस्तु चराउन जाँदा पनि पुस्तक पनि लिएर जान्थेँ, म गीत पनि गाउँथेँ, गीत पनि गाउँथेँ, अरूले गीत गाएको सुन्थेँ पनि चाहिँ। त्यहाँबाट पनि त्यो लयमा गुनगुनाउने चाहिँ चेतना आयो। पछि मैले माधव घिमिरेको अलिक ठुलो हुँदै जाँदा 14 वर्षको मेरो आमा चाहिँ, म 5 वर्ष पुग्ने बित्तिकै आमाको निधन भयो। अनि घरमा पढ्ने त्यति राम्रो वातावरण नभएपछि घर छोडेर बाहिर गयो, अयोध्या गएर पढियो होइन। त्यहाँ पढ्न जाँदाखेरि, संस्कृत पढ्न जाँदाखेरि मैले माधव घिमिरेको गौरी खण्डकाव्य पढ्न पाएँ अयोध्यामा। त्यो पढ्न पाउँदाखेरि मेरो आमा पनि सानैमा बित्नु भएको, त्यसले मलाई यस्तो द्रवीभूत बनाइदियो त्यो गौरी खण्डकाव्यले। त्यसबाट मानवीय करुणा युक्त चाहिँ रचनाहरू रच्नुपर्दो रहेछ, लेख्नुपर्दो रहेछ भन्ने भावना जागृत भयो। त्यही बेलामा मैले बाडी कविता सङ्ग्रह पनि पढ्न पाएँ युद्धप्रसाद मिश्रको। त्यो बाडी कविता सङ्ग्रहले मलाई चाहिँ क्रान्तिकारी चाहिँ बनायो। क्रान्तिकारी चाहिँ समाजमा व्याप्त अन्याय, अत्याचार, शोषण, उत्पीडनको विरोध गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, अन्धविश्वासलाई चाहिँ के अरे अन्धविश्वासमा लाग्नु हुँदैन भन्ने चेतना त्यहाँबाट आयो। यसरी माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरे र त्यस बेलाको जनकवि युद्धप्रसाद मिश्र दुवैजनाको प्रभावबाट म लेख्न थालेँ। अब त्यो आन्तरिक लयगत गुनगुनाहट मैले गाउँबाट प्राप्त गरेँ, घरबाट प्राप्त गरेँ, त्यो संस्कृतको संस्कार त्यहाँबाट प्राप्त गरेँ। अब मानवीय करुणा माधव घिमिरेको गौरीबाट प्राप्त गरेँ, क्रान्ति चेतना युद्धप्रसाद मिश्रबाट प्राप्त गरेर म चाहिँ लेख्न प्रारम्भ गरेँ। त्यसपछि त्यो गाउँमा गाईबस्तु चराउन जाँदाखेरि पनि लेख्ने, रक्सीका विरुद्धमा कविता लेख्ने, जुवाका विरुद्धमा कविता लेख्ने होइन, डायरीमा लेख्ने, कापीमा लेखेकै गर्थेँ गोठाला जाँदाखेरि पनि चाहिँ। अनि पछि चाहिँ अब तर ती सबै सङ्कलित संरक्षित हुन सकेनन्।
अब पछि 45 सालमा पहिलोपल्ट प्रकाशित भएर त्यसपछिका रचनाहरू भने मैले सुरक्षित राखेँ। तीमध्ये कति प्रकाशित छ, अझै पनि कतिपय अप्रकाशित अवस्थामा। अब यी कुरा सान्दर्भिक कुराका साथसाथै समय बितेको यादै भएन प्राध्यापक उपाध्यायज्यू। अब कुनै बेला फेरि नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवमा रहँदाखेरि धेरै लामो कालखण्डसम्म यहाँले सेवा गर्नुभयो। त्यहाँका बारेमा फेरि कुनै कार्यक्रममा म यहाँलाई निमन्त्रणा पक्कै गर्नेछु, कार्यक्रम चौतारीमा आइदिनु होला। कस्तो लाग्छ नेपाली भाषा साहित्य छोटकरीमा भनिदिनु होला, समय गइसकेको छ। नेपाली भाषा साहित्यले भोलिका पिँढीहरूको लागि एउटा उज्यालो मार्ग देला जस्तो लाग्छ कि कस्तो लाग्छ? होइन, दिन्छ दिनुपर्छ। र कस्तो छ भने अब हाम्रो जुन पञ्च नि नेपाल जसरी विलक्षण छ प्राकृतिक दृष्टिले, यतिको सुन्दर देश अन्त छैन। यसलाई मात्र के हो भने हामीले आधुनिक विज्ञान प्रविधिले सिँगार्नु मात्रै बाँकी छ क्या। प्रकृतिले त आफै दिएको छ, बनाएकै बनाउनु क्या छ, दैलेखको गढी भनेर गीत गाउँदै मैले बनाएकै बनाउनु क्या छ नेपाल यो देश भनेर गीत गाउँदा हुन्छ कि आफै बनाएको छ। तर यसलाई हामीले व्यवस्थित गर्नु पर्छ। र नेपाल देश जसरी आफै बनेको छ, हाम्रो संस्कृति पनि त्यत्तिकै सुन्दर ढङ्गले बनेको छ, भाषा सुन्दर ढङ्गले बनेको छ, चिन्तन दर्शन सुन्दर ढङ्गले बनेको छ। संसारमा यो विज्ञानको उद्गम भूमि पनि यही हो, यो दर्शनको उद्गम भूमि पनि यही हो। मात्र हामीले के गर्यो, हाम्रो बिचको पुस्ताले यसलाई मन्दिरमा लगिदियो, हामीले चाहिँ के अरे अरूले प्रयोगशालामा लग्यो, हामीले मन्दिरमा लग्यौँ। अब हामीले प्रयोगशालामा पनि हाम्रो ज्ञानलाई लानुपर्छ र हाम्रो भाषा साहित्य संस्कृति आफैमा राम्रो छ, सुन्दर छ। यसलाई अझ चाहिँ सृजनाका माध्यमद्वारा समृद्ध बनाएर भावी पुस्तासम्म पुर्याउनुपर्छ। हाम्रो कार्यक्रममा आइदिनु भयो, अत्यन्तै ओजस्विला शब्दहरू विचारहरू हाम्रा माझमा बाँडिदिनु भयो। हामी सदैव आभारी रहनेछौँ, आभारी छौँ। अन्तमा कुनै बेला फेरि यहाँले हामीलाई समय दिनुहुनेछ। सदस्य सचिवका रूपमा कार्यरत हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानमा। यसका बारेमा एउटा छुट्टै पोको खोल्न बाँकी छ क्या। हजुर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। सुख शान्तिको कामना गर्दछौँ। यहाँले मलाई सम्झिनु भयो, निम्ताउनु भयो, मेरो सृजना धार्मिकताका बारेमा, आफ्नै जीवनका बारेमा, पारिवारिक पृष्ठभूमिका बारेमा, कर्णाली क्षेत्रका बारेमा आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभयो। यहाँलाई र नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। दाजु दैलेख सुविधा र भाइ कुल्लीका मेट, दाजु दैलेख सुविधा र भाइ कुल्लीका मेट, सम्झे सुनाखडी हुँदै रहे भेटा, सम्झिरहे सुनाखडी हुँदै रहे भेटा। आदरणीय दर्शकहरू, निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त, नमस्ते।